आदिवासी जनजाति मगर सङ्घ लन्चुल जिल्लामा एकता भेलाको उद्घाटन पनि गरिदिनु हुन आज प्रमुख अतिथि कङ्ग्रेस श्री साथी मगर जिल्ला आफ्नो अनुरोध गर्छु। आजको हाम्रो यस कार्यक्रम उद्घाटन भएको छ। अब हामी यस कार्यक्रमलाई भेलालाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु होला। आदिवासी जनजाति मगर सङ्घ कार्यालय सदस्य तपाईँ भवन लाल मगरलाई शुभकामना मन्तव्य यस बागमती प्रदेश अन्तर्गत 13 जिल्लामध्ये ललितपुर जिल्लाको